ग्रुप सी को सबैभन्दा पहिलो क्वेसन हेर्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ सेटबाट आएको छ। यसमा चाहिँ हामीलाई भनेको छ कि सोसियलमा पास गर्ने स्टुडेन्ट्सहरू चाहिँ 80% छ अरे, पर्सेन्टेजको क्वेसन रहेको छ यो सेटको। अनि म्याथमा पास गर्ने चाहिँ 75% स्टुडेन्ट्सहरू छन् अरे। सो सबैभन्दा सुरुमा मैले एनएसलाई चाहिँ 80% र एनएमलाई चाहिँ मैले 75% भनेर लेट गरिदिएँ। यहाँ चाहिँ सबैहरूले सुरुमा चाहिँ लेट एनएस एन्ड एनएम विथ द नम्बर अफ स्टुडेन्ट हु पास्ड इन सोसियल एन्ड म्याथमेटिक्स रेस्पेक्टिभली भनेर फर्स्टमा लेख्न पनि सक्नुहुन्छ वा नलेख्नु हुँदा पनि हुन्छ। अनि एनयु चाहिँ मैले 100% लेखेँ, किनभने टोटल भनेको त जहिले पनि 100% नै हुन्छ। पर्सेन्टको केसमा चाहिँ तपाईँहरूले जहिले पनि यो 100 चाहिँ लेख्नु होला। अनि दुईटैमा फेल गर्ने भनेको त बाहिरको भयो, भनेको एम युनियन एस कम्प्लिमेन्ट भयो, त्यो चाहिँ 5% छ। अनि त्यसै गरी हामीलाई चाहिँ म्याथ र त्यसै गरी हामीलाई सोसियल र म्याथमेटिक्स दुईटैमा पास गर्ने स्टुडेन्ट चाहिँ 300 जना भनेको छ। तर हामीलाई पर्सेन्टेजमा थाहा छैन कि त्यो कति हो भनेर। सो फर्स्ट क्वेसन चाहिँ हाम्रो भेन डायग्राम देखा भनेको छ। यस्तो पर्सेन्टेजको क्वेसन हामीलाई यदि दियो भने चाहिँ तपाईँको फर्स्ट काम भनेको चाहिँ यो जुन जुन छ यहाँनिर सबैलाई चाहिँ पर्सेन्टेजमा चाहिँ कन्भर्ट गर्नु होला। जस्तै मैले यो एसलाई चाहिँ कन्भर्ट गरेँ 80% माइनस एक्स। भेन डायग्राम अथवा सेटको कुनै पनि क्वेसनमा चाहिँ फर्स्ट अफ अल हामीलाई थाहा हुनुपर्ने भनेको चाहिँ यो इन्टरसेक्सन थाहा हुनुपर्ने हुन्छ। यदि हामीलाई कुनै पनि क्वेसनको इन्टरसेक्सन थाहा छैन भने चाहिँ एक्स लेट गरिदिनु होला त्यसलाई सिधै। सो मैले यसलाई एक्स लेट गरेँ। एक्सको भ्यालु हामीलाई थाहा छ 300 हो, तर हामीलाई पर्सेन्टेजमा चाहिँ थाहा छैन। सो पर्सेन्टेजमा यसलाई हामीले फर्स्टमा चाहिँ हामीले झिक्नुपर्ने हुन्छ। र यो एक्स भएपछि यो 80% माइनस एक्स भयो, र यो 75% माइनस एक्स भयो, र पछाडिको अथवा दुईटैमा फेल हुने भनेको 5% सिधै भइहाल्यो। अब फ्रम फिगर भने मैले फर्मुला लेखिरहनु जरुरी छैन, किनभने फिगरबाट हेर्न सकिन्छ कि तपाईँहरूले यो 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 र यो चारवटा जोड्यौँ भने हामीले हाम्रो 100सँग बराबरी हुन्छ, भनेको एनयुसँग बराबरी हुन्छ। सो यो 3-4वटा जोड्दाखेरि चाहिँ 100 भयो, र यहाँबाट हामीले एक्सको भ्यालु झिक्न सक्यौँ। एक्सको भ्यालु रहेछ 60%। यस्तो पर्सेन्टेजको क्वेसनमा हामीले जहिले पनि यो दिएको छ पर्सेन्टेज दिएको छ भने ठिक छ, यो पर्सेन्टेज दिएको छैन भने यसलाई एक्सलेट गर्ने र सबैलाई पर्सेन्टेजमा हामीले कन्भर्ट गर्ने। फर्स्ट अफ अल हामीले कन्भर्ट गरिसक्यौँ। त्यसपछि चाहिँ हामीलाई यहाँ मध्येको कुनै एउटा भ्यालु दिएको हुन्छ। जस्तै हामीलाई यहाँ भ्यालु दिएको छ एक्सको भ्यालु कति, यो एक्स भनेको दुईटैमा पास गर्नेको हामीलाई भ्यालु 300 दिएको छ, र त्यसको पर्सेन्टेज हामीले झिक्यौँ 60%। सो तपाईँको अर्को काम भनेको चाहिँ 1% बराबर कति हुन्छ त्यो झिक्नु होला। 60% भनेको 300 अलरेडी गिभनमै छ, क्वेसनमै छ, त्यही भएर 1% भनेको चाहिँ 5 रहेछ। अब यदि तपाईँहरूले सबै यो यहाँ भएको जे चिज छ सबैले तपाईँहरूले चाहिँ पर्सेन्टेजमा कन्भर्ट पनि गर्नुभयो, र 1%मा तपाईँहरूले निकाल्नु पनि भयो भने जेसुकै क्वेसन सोधोस् तपाईँहरूले गर्न सक्नुहुन्छ। किनभने चाहे तपाईँहरूलाई इन्टरसेक्सन सोधोस्, चाहे अन्ली म्याथमा सोधोस्, अथवा दुईटैमा फेल गर्ने सोधोस्, तपाईँहरूलाई 1% थाहा भएपछि त 5% त निकाल्न सक्नुहुन्छ। जस्ट मल्टिप्लाई गर्नु पर्यो यो नम्बरले। सो हामीलाई पहिलो क्वेसन सोधेको छ टोटल स्टुडेन्ट एपियर कतिजना भएको थियो भनेको छ, त्यो भनेको त 100% सिधै हो। त्यही भएर 1% भनेको 5 हो भने 5% भनेको त सिधै 500 भयो। यो क्वेसन नम्बर 2 को हाम्रो एन्सर भयो। टोटल स्टुडेन्ट हाम्रो 500 जना चाहिँ त्यहाँ थिएछ। अनि नम्बर 3 को क्वेसन सोधेको छ हामीलाई अन्ली एम भनेर सोधेको छ। म्याथमा मात्रै पास गर्ने स्टुडेन्ट भनेको 75% माइनस एक्स भयो। एक्स भनेको 60% हो, त्यही भएर 75मा 60 घटाउँदाखेरि भयो हाम्रो 15% भयो। यदि तपाईँहरूलाई पर्सेन्टेजमा निकाल्नु भनेर सोधेको भए चाहिँ 15% नै हुन्छ एन्सर, तर हामीलाई नम्बरमा सोधेको छ, त्यही भएर यो पर्सेन्टेजलाई हामीले नम्बरमा कन्भर्ट गऱ्यौँ। 1% भनेको 5 हो भने 15% भनेको 15, 5 जो 75% हो। सो यसरी नै तपाईँहरूले सेटको एकदमै इजी तरिकामा गर्न सक्नुहुन्छ। जस्ट तपाईँहरूले चाहिँ पहिलो नम्बर भनेको चाहिँ यो पर्सेन्टेजमा सबैलाई कन्भर्ट गर्नु होला। त्यसपछि अर्को भनेको चाहिँ 1% बराबर कति हुन्छ निकाल्नु होला। त्यसपछि त जे क्वेसन सोधेको छ त्यही एन्सर लेखिदिनु होला। क्वेसन नम्बर 12 हेरौँ। क्वेसन नम्बर 12 चाहिँ छ मनी एक्सचेन्जबाट आएको छ। एउटा बिजनेसम्यान रहेछ, त्यो बिजनेसम्यानले चाहिँ 3,30,000 पैसा चाहिँ नेपालमा लिएर आएर रहेछ, र त्यतिखेर चाहिँ $1 बराबर 110 रुपिज चाहिँ एक्सचेन्ज रेट थिएछ। मैले यो एनआरएसलाई चाहिँ डलरमा कन्भर्ट गरेको छु, यो चाहिँ नगर्नु हुँदा पनि हुन्छ। अनि के भनेको छ भन्दा कन्डिसन चाहिँ 4 दिन पछाडि चाहिँ त्यो एक्सचेन्ज रेट चाहिँ अमेरिकन डलर चाहिँ नेपाली करेन्सी वाज डेभिएटेड भनेको छ। नेपाली करेन्सी चाहिँ डेभिएट भनेको नेपाली पैसा चाहिँ 10% घटेको छ अरे। भन्नुको मतलब डलरको भाउ चाहिँ बढेको रहेछ 10%ले। त्यही भएर मैले एक्सचेन्ज रेट भनेको चाहिँ 110 प्लस 10% अफ 110 गरेको। नेपाली करेन्सी चाहिँ डेभिएट भएको हो, तर डलर चाहिँ इन्क्रिज भएको हो, त्यही भएर चाहिँ मैले यहाँ प्लस गरेँ। नेपाली करेन्सी चाहिँ बढेको भए चाहिँ
एक्सचेन्ज रेट चाहिँ यहाँनिर माइनस हुन्थ्यो, त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यही भएर मैले एक्सचेन्ज रेट के भयो भन्दाखेरि दोस्रोचोटि चाहिँ 110 प्लस 10% अफ 110 भनेको 11 रुपिसले बढेछ $1 भनेको $1 तपाईँहरूले पहिला 110 पाउनुहुन्थ्यो नेपाली रुपिस भने अहिले चाहिँ 121 रुपिस पाउनुहुने रहेछ। यो क्वेसन सजिलै हो, जस्ट अलिकति ट्रिकी खालको क्वेसन हो। नेपाली रुपिस चाहिँ डेभिएट भएको छ भन्नुको मतलब डलर चाहिँ अमेरिकन डलर चाहिँ बढेको हो, त्यही भएर यो 10% लाई चाहिँ जोड्नु पर्यो अनि $1 बराबर चाहिँ 121 भएछ 4 दिन पछाडि। अनि सबैभन्दा सुरुमा उसले लिएको थियो 3,30,000 रुपिस, एक्सचेन्ज रेट अनुसार सुरुमा 110 थियो, बढेर 121 भयो। सो हाम्रो पैसा चाहिँ कति भयो भन्दाखेरि चाहिँ 3,63,000 भयो। उसले 3,30,000 मा नेपालमा लिएर आएछ पैसा, नेपालमा लिएर 4 दिन पछाडि बढेर उसको पैसा 3,63,000 भएछ भनेपछि बिजनेसम्यानलाई त फाइदा भएछ। सो आफ्टर 4 डेज मनी इज इन्क्रिज, बढेर गयो उसको पैसा चाहिँ। त्यही भएर प्रफिट कति भयो भन्दा 3,63,000 माइनस 3,30,000 भनेको 33,000 चाहिँ उसलाई फाइदा भएछ नेपाली रुपिसमा। यदि हामीलाई चाहिँ प्रफिट चाहिँ नेपाली करेन्सीमै झिक्नु भनेको छ र यदि यसलाई चाहिँ यदि US डलरमै झिक्नु भनेको चाहिँ 33,000 लाई चाहिँ फेरि यो 110 ले डिभाइड गर्नुपर्ने हुन्थ्यो, तर हामीलाई चाहिँ जस्ट नेपाली करेन्सीमा कति फाइदा भयो भनेर भनेको छ। सो उसलाई चाहिँ फाइदा भएछ 4 दिनमै उसलाई फाइदा भएछ 33,000। अब क्वेसन नम्बर 30 हेरौँ। क्वेसन नम्बर 30 चाहिँ मेन्सुरेसनबाट आएको छ। हामीलाई फिगरै दिएको छ, यहाँ फिगरमा चाहिँ एउटा सिलिन्डर छ अरे, र एउटा चाहिँ कोन छ अरे, यहाँ माथि टुप्पीमा चाहिँ कोन छ अरे। सो मैले लेखेँ TSA अफ द सोलिड भनेको एउटा त सिलिन्डर भयो, अर्को भयो हाम्रो कोन, र मैले लेखेँ LSA अफ सिलिन्डर। हामीलाई क्वेसनले चाहिँ TSA सोधेको छ टोटल सर्भिस एरिया, तर मैले लेखेको छु लेटरल सर्भिस एरिया अफ सिलिन्डर। यो चाहिँ किन भन्दाखेरि चाहिँ जस्तो कि यो एउटा सिलिन्डर भयो अरे भने TSA भनेको चाहिँ के हुन्छ भन्दा तपाईँको यो जुन छ एरिया, यो एरिया जम्मै हुन्छ, यतापट्टिको सर्कलको एरिया र यतापट्टिको सर्कलको एरिया, यो दुईटै जोडियो भने चाहिँ त्यसलाई चाहिँ TSA भन्ने गरिन्छ। र यो फिगरमा हेर्ने हो भने चाहिँ LSA भनेको के हो भन्दाखेरि चाहिँ यो जुन बाहिरको यो भाग छ यो यति मात्रै हो हाम्रो LSA, यानि कि लेटरल सर्फेस एरिया भनेको यो LSA हाम्रो भयो। र TSA किन नगरेको भन्दा TSA गरेको भए त यो पनि हाम्रो युज हुन्थ्यो। सो यो त हाम्रो TSA मा पर्दैन। यो सोलिड अब्जेक्टको TSA भनेको चाहिँ यो सिलिन्डर भयो अनि यो एरिया अफ सर्कल भयो र यो कोनको पनि हाम्रो LSA मात्रै हुन्छ, किनभने कोनको पनि टोटल सर्फेस एरिया लियो भने यो एरिया पनि जोडिन्छ। त्यही भएर चाहिँ एउटा भनेको चाहिँ यो LSA अफ सिलिन्डर भयो। यो क्वेसन एकदमै बुझ्न जरुरी छ। यदि हामीले बुझ्न सक्यौं भने चाहिँ क्वेसन एन्सर सल्भ भइहाल्छ, हल्का ट्रिकी नै भइहाल्यो। सो एउटा भनेको चाहिँ LSA अफ सिलिन्डर भयो, यो एउटा LSA अफ सिलिन्डर, यो बाहिरको जुन भाग छ। अर्को भनेको LSA अफ कोन भनेको LSA अफ कोनमा पनि यो बिचको एरिया परेन, जुन हामीले लिनु नै पर्दैन, यो पनि हाम्रो काउन्ट भयो LSA अफ कोनमा। र एरिया अफ सर्कल भनेको यहाँ पछाडिपट्टिको उब्रेको एरिया भयो। त्यही भएर यो अब्जेक्टको TSA भनेको चाहिँ LSA अफ सिलिन्डर प्लस LSA अफ कोन प्लस एरिया अफ सर्कल भयो, तीनटा। अब LSA अफ सिलिन्डरको फर्मुला भनेको 2πRS भयो, कोनको फर्मुला πRL भयो र एरिया अफ सर्कल भनेको πr² भयो। तीनटाबाट कमन छ πr, यहाँ पनि πr, यहाँ पनि πr। सो मैले πr कमन लिए। सुरुमा 2s, सेकेन्डमा l र थर्डबाट चाहिँ r उब्रिया छ। सो मैले त्यो लेखिदिएँ। र यो जुन एज देखिरहनु भएको छ हाइट, यो हाइट भनेको चाहिँ यो सिलिन्डरको हाइट हो। सिलिन्डरको हाइट 20 सेन्टिमिटर दिएको छ। सो मैले हाइटलाई 20 सेन्टिमिटर लेखेँ। अब यो जुन L छ, यो L भनेको चाहिँ यो कोनको स्ल्यान्ट हाइट भन्छ। यसलाई चाहिँ मैले इजी तरिकाले बुझ्नको लागि मैले यहाँ बनाएको छु। यो कोनलाई चाहिँ, यो कोनको यो जुन ट्रायंगुलर पार्ट छ, यो ट्रायंगुलर पार्टलाई चाहिँ मैले यहाँनिर देखाएको छु। यो जुन छ यसलाई चाहिँ L भन्ने गर्छ, यो चाहिँ स्ल्यान्ट हाइट हो। यो जुन छ यसलाई चाहिँ हाइट भन्छ H, र यो जुन छ यसलाई त रेडियस भनिहाल्यो, R भइहाल्यो। अब रेडियस त हामीलाई अलरेडी क्वेसनमा गिभन दिएको छ 6 सेन्टिमिटर छ अरे, अनि यसको हाइट भनेको त यति होल 28 सेन्टिमिटर छ अरे। सिलिन्डर 20 छ भनेपछि यति त कति भयो भन्दा अभियसली 8 सेन्टिमिटर नै भइहाल्यो। सो हाम्रो हाइट भयो 8 सेन्टिमिटर। यहाँ मैले हाइट लेखेको छु 8 सेन्टिमिटर। अब हामीलाई चाहिएको भनेको त स्ल्यान्ट हाइट हो। यो 90 डिग्री छ, त्यही भएर फर्मुला लगाइदिने पाइथागोरस थ्योरम भनेको h² = p² + b²। त्यही भएर हाइपोटेनियस भनेको p² + b² भयो। अनि परपेन्डिकुलर स्क्वायर यहाँ मध्ये जुनै पनि लिन सक्नुहुन्छ। 8 को स्क्वायर 64, 6 को स्क्वायर 36। सो
हाम्रो स्ल्यान्ट हाइट एल भनेको चाहिँ 10 सेन्टिमिटर रहेछ, त्यही भएर मैले एललाई चाहिँ रिप्लेस गर्दै 10 ले। अब रेडियस भनेको त लेख्नु परेन होला, किनभने यो रेडियस भनेको चाहिँ यो एरिया अफ सर्कलको रेडियस हो 6 सेन्टिमिटर, त्यही मैले 6 लेखिदिइहालेँ। अब यो मल्टिप्लाई गरेर जोड्दाखेरि 56 आयो अनि क्यालकुलेट गर्दाखेरि हाम्रो फाइनली एन्सर आयो 1056 सेन्टिमिटर स्क्वायर। त्यही भएर यो होल गिभन सोलिड फिगरको चाहिँ टोटल सर्फेस एरिया चाहिँ रहेछ हाम्रो 1056 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 14 अल्जेब्रिक एक्सप्रेसनबाट आएको क्वेसन छ, एचसिएफ र एलसिएमबाट आएको क्वेसन छ। तीनवटा एक्सप्रेसन दिएको छ। पहिलो एक्सप्रेसन हेरौँ। x³ + 4x² y + 4xy² छ। हाम्रो जहिले पनि एचसिएफ वा एलसिएम देख्दाखेरि चाहिँ यो दिएको एक्सप्रेसनहरूलाई चाहिँ हामीले फ्याक्टर फर्ममा लानुपर्ने हुन्छ। भनेको यस्तो यो मल्टिप्लिकेसनको यस्तो यो मल्टिप्लिकेसन भनौँ अथवा यसलाई ब्राकेटको फर्ममा लानुपर्ने हुन्छ। अनि जे कमन छ त्यो एचसिएफ भयो, कमन भएको र उब्रेको पनि लेख्यौँ भने त्यो एलसिएम भयो। सो हाम्रो फर्स्ट सबैभन्दा सुरुमा यहाँ के गर्यौँ भन्दाखेरि चाहिँ एक्स कमन तान्यौँ यहाँबाट, अनि यहाँ x² उब्रियो, यहाँनिर 4xy उब्रियो, यहाँनिर 4y² उब्रियो। अब यसलाई हेर्दाखेरि चाहिँ a² + 2ab + b² को फर्ममा छ यो, त्यही भएर यो भयो x + 2y को होल स्क्वायर, a + b को होल स्क्वायर को फर्ममा यसलाई हामीले कन्भर्ट गर्यौँ। र हामीले यसरी प्रायः जस्तो लेख्दिनौँ फ्याक्टर फर्ममा। मैले अघि नै भने जस्तो मल्टिप्लिकेसन अथवा फ्याक्टरको फर्ममा हामी लेख्ने गरिन्छ। सो x + 2y भनेको त दुईटा x + 2y यो स्क्वायर भनेको, त्यसलाई मैले दुईचोटि लेखिदिएँ। अब सेकेन्ड एक्सप्रेसनमा हेर्ने भने चाहिँ यो दुईटामा चाहिँ x कमन छ। x कमन भएपछि सुरुमा x³ आयो, सेकेन्डमा 8y³ उब्रियो। यो फेरि a³ + b³ को फर्ममा छ यो, अनि यसलाई a³ + b³ लाई चेन्ज गर्न सकिन्छ a + b a² - ab + b² मा। अब यो भन्दा हामीले कन्भर्ट गर्न सकिँदैन, यसलाई मिड टर्म फ्याक्टर पनि गर्न सकिँदैन, यो भन्दा जाँदैन। यदि मिड टर्म फ्याक्टरमा जाने भएको भए अझै यसलाई पनि कन्भर्ट गर्न मिल्थ्यो, तर यो जाँदैन। अब थर्ड एक्सप्रेसन हेरौँ। थर्ड एक्सप्रेसनमा पनि तीनटैमा x² कमन रहेछ। सुरुमा 3x² उब्रियो, सेकेन्डमा xy उब्रियो, र थर्डमा चाहिँ 10y² उब्रिएको छ। अनि त्यसपछि चाहिँ मिड टर्म फ्याक्टराइजेसन गरेँ। मिड टर्म फ्याक्टराइजेसन भनेको मल्टिप्लाई गर्दा चाहिँ 3 र 10 30 हुनु पर्यो, अनि यहाँ माइनस घटाउँदाखेरि चाहिँ 1 हुनु पर्यो। त्यही भएर मैले के लिए भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा 6 लिए, अर्को 5 लिए। 6 - 5 गर्दाखेरि 1 पनि भयो, र 6 5 छ 3 10 छ 30 पनि भयो। सो एउटा मैले 6xy भयो, अर्को भयो -5xy। जस्ट मिड टर्म फ्याक्टराइजेसन गरेँ मैले, अनि भ्यालु आयो x² 3x - 5y x + 2y। अब तीनटै हामीले फर्स्ट सेकेन्ड र थर्ड एक्सप्रेसन हेर्ने हो भने चाहिँ तीनटैमा कमन भनेको चाहिँ यहाँ x छ, यहाँ पनि x छ। सो एचसिएफ x भयो। यहाँ पनि x + 2y, यहाँ पनि x + 2y, यहाँ पनि x + 2y छ। सो त्यो चाहिँ हाम्रो तीनटैको एचसिएफ भयो। क्वेसन नम्बर 15 इन्डिसेसबाट आएको क्वेसन छ। यो पनि लङ क्वेसन नै हो। यो क्वेसनमा चाहिँ मैले के गरेछु भन्दा सबैभन्दा सुरुमा यो जुन दुईटा मुनिको एक्सप्रेसनहरू छ, यो दुईटालाई चाहिँ मैले एलसिएम लिएको छु। तपाईँहरूले डाइरेक्टली 1 - x + x² अनि 1 + x + x² डाइरेक्ट यो भुइँमा लेख्न पनि सक्नुहुन्छ। मैले चाहिँ अलिकति इजी होस् भनेर के गरेँ भन्दाखेरि चाहिँ यसलाई a - b र यसलाई चाहिँ a + b को फर्ममा कन्भर्ट गरेँ। x² लाई अगाडि लगेँ, अनि -x लाई पछाडि राखेँ, अनि यसको चाहिँ +x लाई पछाडि राखेँ। सो यो के को फर्ममा छ भन्दा a - b को फर्ममा छ, यो a + b को फर्ममा छ। अब a - b a + b भनेको a² - b² भइहाल्यो, अनि यो 1 ले यसलाई मल्टिप्लाई गर्दाखेरि कति आयो भन्दा 1 + x² + x भयो। यसलाई मल्टिप्लाई गर्दाखेरि 1 × 1 1 भयो, -x² + x² लाई यो माइनसले चेन्ज गर्दाखेरि -x² भयो, र -x लाई यो माइनसले बनाइदियो +x बनाइदियो। जस्ट मैले यो दुईटाबाट चाहिँ 1 + x² - x र 1 + x² + x को चाहिँ एलसिएम तानेको मात्रै हो यहाँनिर। अब माथिको 1 1 क्यान्सल भयो, x² र x² क्यान्सल भयो, र x र x मात्रै उब्रियो। त्यो जोड्दा भयो हाम्रो 2x। यता एज इट इज सरर गइरहेछ, केही चेन्जेस छैन यतापट्टि। मैले चाहिँ जस्ट यो चाहिँ इजीको लागि मात्रै गरेको, यो a - b a + b। तपाईँहरूले चाहिँ यत्तिकै राखिदिनु हुँदा पनि केही फरक पर्दैन, तर यसलाई यस्तोमा कन्भर्ट गर्यौँ भने चाहिँ इजी हुन्छ। अब a - b को होल स्क्वायर छ यो, a - b को होल स्क्वायर को फर्मुला लगाइदिएँ, a + b को होल स्क्वायर को फर्मुला लगाइदिएँ, a² + 2ab + b², अनि यो 2x² र x² घटाउँदा भयो हाम्रो x²। र अब फेरि यो क्वेसन र यो क्वेसनमा ठ्याक्कै अघि यो माथि अगाडिको जस्तै मिल्छ।
ए प्लस बी ए माइनस बीको फर्ममा ठ्याक्कै माथिको जस्तै जान्छ र यो गयो। अनि ए प्लस बी ए माइनस बी भनेको फेरि हाम्रो भयो ए स्क्वायर माइनस बी स्क्वायरमा कन्भर्ट गरेँ यसले मलाई। अनि यो 2x ले मैले यो 1 प्लस एक्स स्क्वायर 1 माइनस एक्स स्क्वायर प्लस एक्सकोलाई मल्टिप्लाई गरेँ र यो 2x ले मैले मल्टिप्लाई गरेँ यो 1 प्लस एक्स स्क्वायर प्लस एक्स पावर 4 लाई मल्टिप्लाई गरेँ। र जब पनि हाम्रो क्वेसनमा माइनस आउँछ यहाँ बिचमा तब हामीले जहिले पनि बिग ब्र्याकेट अथवा कर्ली ब्र्याकेट लाउनु पर्ने हुन्छ, किनभने माइनसले यो सबैको साइन चेन्ज गरिदिन्छ। यो चाहिँ एउटा नोट राखिरहनु होला। माइनस आएपछि जहिले पनि ब्र्याकेट अथवा कर्ली ब्र्याकेट जे भए पनि लगाउनु होला, किनभने साइन यसले सबैको चेन्ज गरिदिन्छ। र 2x ले 1 लाई मल्टिप्लाई गर्दा 2x भयो, 2x क्युब भयो र 2x पावर 5 भयो। यो प्लस माइनसमा सबै कन्भर्ट भयो माइनसले गरेर, त्यही भएर यो ब्र्याकेट लगाउनु एकदमै जरुरी छ। सो अब केही पनि भएन, 2x काटियो अनि 2x पावर 5 र 2x पावर 5 काटियो, माथि 4x क्युब उब्रियो र मुनि फेरि फर्मुला लगाइदिए ए प्लस बी को होल स्क्वायरको फर्मुला लगाइयो। लगाउँदाखेरि माथि आयो माइनस 4x क्युब, मुनि आयो 1 प्लस एक्स पावर 4 एक्स पावर 8, यति हो। जस्ट सिम्प्लिफाई गरियो अनि मुनि ए प्लस बी माइनस बीको फर्ममा कन्भर्ट गरियो, हाम्रो एन्सर सल्भ भइहाल्यो। क्वेसन नम्बर 16 यो चाहिँ क्वाड्रिलेटरल प्यारालेलोग्रामहरुबाट आएको क्वेसन हो। यसमा चाहिँ हामीलाई प्यारालेलोग्राम दिएको छ अरे, प्यारलल छ अरे भनौं। यो लाइन र यो लाइन प्यारलल छ, यो लाइन र यो लाइन प्यारलल, यो र यो प्यारलल छ। अनि हामीलाई भनेको छ कि सबैभन्दा सुरुमा डीबीटी भनेको यो ट्रायंगल अनि यो ट्रायंगल, यो दुईटा ट्रायंगललाई चाहिँ हामीले कन्ग्रुएन्ट प्रुफ गर्नुपर्ने छ। अब कन्ग्रुएन्ट प्रुफ गर्नको लागि चाहिँ मैले एंगल साइड एक्जियम लगाएर प्रुफ गरेको छु। तपाईहरुले अरु आफै आइडिया छ भने पनि तपाईहरुले आफै गर्न सक्नुहुन्छ। यसो हेर्दाखेरि यो क्वेशन कस्तो छ भन्दाखेरि चाहिँ यो प्यारालेलोग्राम भनेको छ अनि यो एउटा प्यारालेलोग्राम भनेको छ। यो त दुईटा त जसरी भए पनि इक्वल हुन्छ, किनभने सेम बेसमा छ दुईटै बीई अनि सेम प्यारलल लाइनमा छ डीएस। यसको मतलब सिधा सिधी हेर्दाखेरि नै पनि हामीलाई थ्योरमले चाहिँ यो प्यारालेलोग्राम बीईएसटी र अर्को प्यारालेलोग्राम छ बीईएनडी। यो दुईटा प्यारालेलोग्राम त सिधै हेर्दाखेरि पनि हाम्रो इक्वल देखिन्छ, किनभने यो दुईटा प्यारालेलोग्राम सेम बेसमा छ र सेम प्यारलल लाइनमा छ। यो त डाइरेक्ट एन्सर आउनुपर्ने क्वेसन हो, तर यो क्वेसनलाई चाहिँ हामीले यो ट्रायंगल सिमिलर कन्ग्रुएन्ट देखाएर चाहिँ प्रुफ गर्नुपर्ने खालको क्वेसन हो। सो यसरी डाइरेक्ट चाहिँ नलेख्नु होला यो एन्सरको लागि चाहिँ। हेर्दाखेरि डाइरेक्ट देखिएको छ यो दुईटा प्यारालेलोग्राम इक्वल, तै पनि त्यसरी नगर्नु होला, किनभने यो अलरेडी सुरुमा चाहिँ कन्ग्रुएन्ट देखाउनु भनेको छ, त्यही भएर। अब हेर्ने हो भने चाहिँ सबैभन्दा सुरुमा चाहिँ एंगल बराबरी छ। कुन एंगल बराबरी छ भन्दाखेरि चाहिँ ईएसटी भनेको यो एंगल अनि अर्को भनेको चाहिँ बीटीडी भनेको यो दुईटा एंगल बराबरी हुन्छ, किनभने दुईटै करेस्पोन्डिङ एंगल भयो। यो दुईटा प्यारलल छ, त्यही भएर प्यारललमा यो एफ एंगल भनेको चाहिँ हाम्रो करेस्पोन्डिङ एंगल हुन्छ, दुईटा करेस्पोन्डिङ एंगल हुन्छ। यो दुईटा जुन हेर्न सक्नुहुन्छ यो दुईटा प्यारलल भयो भने यो दुईटा एंगल हाम्रो करेस्पोन्डिङ एंगल हुन्छ। सो यो दुईटा करेस्पोन्डिङ भयो। फेरि पनि अनि यो बीडीटी भनेको यो एंगल अनि यो ट्रायंगलको चाहिँ यो एंगल बराबरी हुन्छ। एकछिनको लागि इजीको लागि यस्तो गर्दिम, यसलाई सेट गरेर ए लेखिदिम अनि यसलाई चाहिँ बी, यसलाई पनि बी लेखिदिम यो एरियालाई। भनेपछि यो ट्रायंगलमा अनि यो ट्रायंगलमा चाहिँ तपाईको एउटा एंगल बराबरी भयो र अर्को एंगल पनि बराबरी भयो। सो मैले एउटा एंगल भयो, अर्को पनि एंगल भयो, दुईटा बराबरी भयो। बीडीएन इज इक्वल टु ईएनएस। र अर्को भनेको चाहिँ यो एउटा प्यारालेलोग्राम हो बीईएनडी अनि प्यारालेलोग्रामको हामीलाई थाहा छ कि साइडहरु दुईटै बराबरी हुन्छ, यो साइड र यो साइड बराबरी हुन्छ। अथवा तपाईहरुले यो प्यारालेलोग्रामको यो एसई र यो बीटी पनि बराबरी हुन्छ भनेर पनि देखाउन सक्नुहुन्छ, जस्तो पनि देखाउन सक्नुहुन्छ। मैले चाहिँ यो प्यारालेलोग्रामको देखाइदिए डीबी इक्वल टु एनई भनेर। सो एंगल साइड थ्योरमबाट के भयो भन्दाखेरि चाहिँ ट्रायंगल डीबीटी र ट्रायंगल एनईएस कन्ग्रुएन्ट हुन्छ भनेर प्रुफ भयो। अब अर्को चाहिँ सोधेको छ हामीलाई प्यारालेलोग्राम बीईएसटी र प्यारालेलोग्राम बीईएनडी बराबरी देखाउनु भनेको छ। त्यसको लागि हामीले के गर्यौं भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा क्वाड्रिलेटर लियौं। यो क्वाड्रिलेटर डीबीईएस यो क्वाड्रिलेटर लियौं, यता पनि त्यही क्वाड्रिलेटर लिए, यतापटि पनि त्यही क्वाड्रिलेटर लिए र दुईटै साइडमा मैले सेम कुनै पनि चीज सेम छ भने त्यसलाई त घटाउन मिल्छ होला। जस्तै यतापटि 6 छ अरे, यतापटि पनि 6 छ अरे। यसलाई मैले 4 ले घटाए अरे, यसलाई पनि मैले 4 ले घटाए अरे। केही रङ त हुँदैन यो इक्वेसनमा, सेम चीजले घटायौं भने।
सो दुईटै साइडमा मैले चाहिँ डीबीटीले दुवै साइडमा मैले घटाइदिएँ। अब यो डीबीटी र यतापट्टि चाहिँ एनईएसले किन घटाएको भन्दा यो एनईएस र डीबीटीको एरिया बराबरी हुन्छ। हामीले कहाँबाट थाहा पाइसक्यौँ भन्दा यहाँबाट थाहा पाइसक्यौँ। कन्ग्रुएन्ट हुनु बित्तिकै यो एङ्गलको एरिया र यो एङ्गलको एरिया चाहिँ बराबरी हुन्छ। त्यही भएर मैले यो लेखेँ यहाँनिर, अनि यहाँनिर चाहिँ यो लेखेँ। यो दुईटा भन्नु एउटै हो, यो एनईएस भन्नु र डीबीटी भन्नु एउटै हो, डीबीटी भन्नु र एनईएस भन्नु एउटै हो। कहाँबाट थाहा भयो भन्दा हामीलाई यहाँ कन्ग्रुएन्टबाट थाहा भयो। सो क्वान्टिटल बीएसडी भनेको यो बीईएसडी भयो, यसमा चाहिँ डीबीटी डी अनि बीटी घटायो भने हाम्रो के निक्लियो भन्दा यो प्यारालोग्राम निक्लियो। त्यसै गरी अर्को छ बीईएसडी भनेको सेम तरिकै भयो, त्यसमा एनईएस घटायो भने एनईएस यो यति ट्रायंगल घटाउँदाखेरि हाम्रो प्यारालोग्राम आयो बीईएनडी। यसको मतलब प्यारालोग्राम बीईएसडी इक्वल टु बीईएनडी। यसरी अब क्वेसन नम्बर 70 चाहिँ कन्स्ट्रक्सनबाट आएको छ। कन्स्ट्रक्सनमा चाहिँ तपाईँहरूले यदि रफ फिगर बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई गर्न एकदमै सजिलो हुन्छ। जस्तै हामीलाई सुरुमा भनेको छ एनए र एनई चाहिँ बराबरी छ अरे 4.2 सेन्टिमिटर 4.2 सेन्टिमिटर, अनि एनएएम यो एङ्गल चाहिँ 75 डिग्री छ अरे, र एएम र एमई चाहिँ दुईटा बराबरी छ अरे भनेको 5.2 सेन्टिमिटर छ अरे। यसरी तपाईँहरूले रफ फिगर एकचोटि नमिले पनि बनाउनु भयो भने चाहिँ इजी हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो पहिलो काम भनेको चाहिँ एनए बनाउनु होला। मैले एनए तान्दै 4.2 सेन्टिमिटर, अनि अर्को भनेको चाहिँ हामीलाई एङ्गल एनएएम चाहिँ 75 सेन्टिमिटर दिएको छ। सो मैले यहाँबाट विथ द हेल्प अफ कम्पास चाहिँ 75 डिग्री बनाएँ। फर्स्टमा काट्दाखेरि 60 डिग्री भयो, अनि सेकेन्डचोटि काट्दाखेरि फर्स्टचोटि काट्दाखेरि 60 डिग्री भयो, सेकेन्डचोटि काट्दाखेरि 120 डिग्री भयो। बिचबाट काट्दाखेरि हाम्रो आयो 90 डिग्री भयो, र 90 र 60 को बिचमा भयो हाम्रो 75 डिग्री। यसरी तपाईँहरूले 75 डिग्री बनाउन सक्नुहुन्छ, वा सिधै प्रोटेक्टर लिएर पनि 75 डिग्री बनाउन सक्नुहुन्छ। प्रोटेक्टर लिएर गर्नुभयो भने झन् एकदमै सजिलो हुन्छ। तर आई थिङ्क कि प्रोटेक्टरले डाइरेक्ट गर्नुभयो भने यो यस्तो देखिँदैन बनाएको, अनि तपाईँको मार्क्स काटिनु सक्छ जस्तो लाग्छ मलाई। सो ट्राई गर्नु होला कम्पासले नै बनाउनको लागि। र 75 डिग्री हामीले बनायौँ दोस्रो स्टेपमा। पहिलो स्टेप भनेको यो 4.2 सेन्टिमिटर ड्र गर्ने, सेकेन्ड स्टेप भनेको 75 डिग्री बनाउने। त्यसपछि हामीलाई अर्को भ्यालु दिएको छ एएम को भ्यालु 5.2 सेन्टिमिटर। सो 5.2 सेन्टिमिटरमा यसरी कम्पासमा चाहिँ स्केलमा चाहिँ कम्पास चाहिँ ठ्याक्कै 5.2 सेन्टिमिटरमा कम्पासलाई लगाएर यहाँनिर ठ्याक्कै 5.2 सेन्टिमिटरमा काटिदिनु होला। थर्ड स्टेप भयो, काटिदिनु होला यहाँनिर। अब त्यसपछि अर्को स्टेप भनेको चाहिँ हामीलाई अर्को के दिएको छ भन्दाखेरि चाहिँ यो एमदेखि ईसम्मको भ्यालु दिएको छ 5.2 सेन्टिमिटर, र एनदेखि ईसम्मको भ्यालु दिएको छ 4.2 सेन्टिमिटर। यहाँदेखि 4.2 सेन्टिमिटर, यहाँदेखि 4.2 सेन्टिमिटर काट्नुहोस्, अनि यो पोइन्टदेखि चाहिँ 5.2 सेन्टिमिटर काट्नुभयो भने ठ्याक्कै यहाँ बिचको एउटा पोइन्ट आउँछ। त्यो पोइन्ट जोइन गर्नुभयो भने हाम्रो क्वाड्रिलेटरल बनिन्छ। सो मैले त्यही गरेँ, एमबाट ईसम्म चाहिँ 5.2 सेन्टिमिटरको काटिदिएँ कम्पासले, र एनदेखि ईसम्म पनि मैले काटिदिएँ 4.2 सेन्टिमिटरको काटिदिएँ। सो यो जोइन गर्नु होला। यो जोइन गर्नुभयो भने हाम्रो कम्प्लिट फिगर बन्यो क्वाड्रिलेटरल एनएएमई, अथवा जे पनि भन्न सक्नुहुन्छ। यसलाई अर्को अर्डरमा पनि भन्न सक्नुहुन्छ। अब हाम्रो अर्को काम चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यही क्वाड्रिलेटरलसँग सेम बराबरी साइज भएको चाहिँ ट्रायंगल बनाउनु भनेर भनेको छ। र त्यो ट्रायंगलको नाम पनि दिएको छ हामीलाई एएमटी भनेर दिएको छ। र यसलाई अलिकति रफबाट बुझौँ। रफबाट बुझ्यो भने एकदमै धेरै सजिलो हुन्छ। जस्तै यो हामीले एउटा बनायौँ अहिले क्वाड्रिलेटरल बनायौँ। यो हामीले बीएनएमई भनेको क्वाड्रिलेटरल बनायौँ, र यसमा चाहिँ एएमटी भनेको यस्तै हुन्छ होला सायद ट्रायंगल एएमटी, किनभने अब यहाँबाट ट्रायंगल निकाल्नु पर्ने छ। र त्यसको लागि चाहिँ हामीले फर्स्ट अफ अल यो डायगोनल एउटा तान्नु पर्ने हुन्छ, र यो डायगोनलसँग तपाईँको प्यारालाल हुने, यहाँ योसँग ठ्याक्कै प्यारालाल हुने हामीले यहाँ एउटा यहाँबाट ईबाट एउटा लाइन तान्नु पर्ने हुन्छ। र यो जुन लाइन छ, यो लाइन यो पोइन्ट छ, यो पोइन्टबाट चाहिँ यो लाइनलाई ठ्याक्कै मिक्स गर्नुभयो भने यहाँबाट एउटा धर्का तान्दाखेरि एएमटी भन्ने एउटा यो ट्रायंगल बनिन्छ। र यो एएमटी भन्ने हाम्रो ट्रायंगल नै हो यो क्वाड्रिलेटरसँग बराबरी हुने। अब यहाँ हेरौँ फिगरमा हामीले कसरी गर्न सकिन्छ भनेर। सो फर्स्ट काम भनेको तपाईँको यो एनएमलाई चाहिँ इटीसँग प्यारालल हुने खालको एउटा लाइन बनाउनु होला। त्यो लाइन चाहिँ कसरी बनाउन सक्नुहुन्छ भन्दा चाहिँ यसको एरिया नाप्नु होला। जस्तै यसको एरिया यहाँ डिग्री नाप्नु होला एङ्गल। यसको एरिया यहाँ 60 डिग्री छ,
अनि यहाँनिर पनि ठ्याक्कै यो लाइनबाट चाहिँ ठ्याक्कै यहाँ 60 डिग्री तान्नु होला। यो तान्नु भयो भने यो एङ्गल यो लाइन चाहिँ हाम्रो प्यारलल हुन्छ, किनभने यो अल्टरनेट एङ्गल हो, यो र यो बराबरी हुन्छ। त्यसपछि तपाईँको काम भनेको जस्ट यो लाइनलाई सरर अगाडि लानु होला र यो जहाँनिर कोइन्साइड हुन्छ अथवा ठोकिन्छ त्यही पोइन्ट हाम्रो टी भयो। अब यो ट्रायङ्गल एएमटी र क्वाड्रेटल एनएएमई बराबरी हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ मैले यहाँ लेखिदिएको छु। जस्तै यो जुन ट्रायङ्गल छ एनएमटी, यो ट्रायङ्गल र यो एनइएम भन्ने ट्रायङ्गल, यो दुईटा ट्रायङ्गल चाहिँ बराबरी हुन्छ, किनभने दुईटै सेम बेसमा छ, एमएन भन्ने बेसमा छ दुईटै। अनि अर्को भनेको चाहिँ यिनीहरूको टाउको यो जुन टप छ, यिनीहरू चाहिँ दुईटाकै टप चाहिँ कहाँ छ भन्दा टिई भन्ने यो प्यारलल लाइनमा छ। सो एमएनटी र एमएनए चाहिँ बराबरी हुन्छ। अनि एमएनटी र एमएनई एमएनटी र एमएनई बराबरी हुन्छ, एमएनटी र एमएनई बराबरी हुन्छ। र एमएनईमा चाहिँ अर्को के जोडेको छ भन्दा एमएनए जोडेको छ, एमएनए र यो दुईटा जोड्दाखेरि त हाम्रो सिधै भयो क्वाड्रेटल एनएम। यसरी चाहिँ तपाईँको यसरी अन्तिममा लेखिदिनु पनि सक्नुहुन्छ लास्टमा कसरी चाहिँ यो ट्रायङ्गलको एरिया र यो क्वाड्रेटल बराबरी भयो भन्दा यो एरिया र यो एरिया चाहिँ बराबरी हुन्छ। अनि यो फाइनली यो त लास्टको दुईटाको कमन पोइन्ट भइहाल्यो, त्यही भएर क्वाड्रिलेटरल र यो ट्रायङ्गल एएमटी चाहिँ बराबरी हुन्छ। यसरी तपाईँले देखाउन सक्नुहुन्छ। क्वेसन नम्बर 19 छ, एकदमै सबैभन्दा सजिलो क्वेसन जस्तो लाग्यो यो चाहिँ मलाई। फ्रम ट्रिगोनोमेट्री हामीलाई हाउस दिएको छ, हाउसको हाइट छ अरे 10 मिटर अनि टेम्पलको हाइट छ अरे 30 मिटर र एङ्गल अफ डेभिएसन छ अरे भनेको यहाँ टेम्पलको टपबाट हाउसको टपमा यसरी यो टप भइहाल्यो टेम्पलको, अनि यो चाहिँ हाम्रो हाउसको टप भयो। र यहाँबाट यहाँ हेर्दाखेरि चाहिँ एङ्गल अफ डेप्रिसिएसन 60 डिग्री हुन्छ अरे, यो आउँछ होला तपाईँहरूलाई 60 डिग्री भयो। अनि यो र यो अल्टरनेट एङ्गल भइहाल्यो, त्यही भएर यो पनि 60 डिग्री भयो। हामीले निकाल्नु पर्ने भनेको चाहिँ यो दुईटा बिचको डिस्टेन्स कुन छ अरे, डिस्टेन्स भनेको बिसी अथवा डिई, एउटै यो दुईटा भन्नु। अनि यसको स्टेप पनि एकदम इजी छ। यो ट्रायङ्गलमा हेर्ने हो भने यो राइट एङ्गल ट्रायङ्गल हो, यो ट्रायङ्गलमा हेर्ने हो भने tan थीटा भनेको पर्पेन्डिकुलर भनेको यो एबी भयो, अनि बेस भनेको यो बिसी भयो। अब एबी भनेको कति हुन्छ भन्दाखेरि चाहिँ यदि 30 छ अरे यदि 10 छ अरे भनेपछि यो त अभियसली 20 नै भइहाल्यो। सो एबीको भ्यालु हामीलाई थाहा भयो, tan 60 को भ्यालु पनि हामीलाई थाहा छ। सो हाम्रो बिसी को भ्यालु निक्लिहाल्छ, भनेको बिसी भन्नु र दुईटा बिचको डिस्टेन्स भन्नु एउटै हो, भनेको 11.54 मिटर। केही नै छैन यो क्वेसनमा, जस्ट तपाईँलाई फिगर बनाउनु चाहिँ आयो भने चाहिँ यो ट्रिगोनोमेट्रीको यो एङ्गल इलिभेसन डेभिएसन वाला क्वेसनहरू चाहिँ हाइट एन्ड डिस्टेन्स चाहिँ एकदमै तपाईँहरूलाई इजी हुन्छ। केही छैन, जस्ट tan थीटाको फर्मुला लगाइयो, बिसीको भ्यालु आयो, बिसी भन्नु र डी भन्नु एउटै हो।